هنا غرم مو جاتي جميل جاتي جاتي جميل هذا بيجي كم بيسس هذا نية غلا هو كارن كي صار بيجي باي بيسس كارن كا غرم مو كا كارن كي صار بيجي باي سنغتن باتا وانا لهمي هاديك वार्षिक यो श्रद्धाञ्जलि सम्पन्न गर्न गइरहेको छौँ। त्यसर्थ सर्वप्रथम म यस अवसरमा हाम्रा जिएनडब्ल्यू सेन्ट्रल कमिटीमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समिति सदस्य एवं लगायत इन्द्रे सुकुना समष्टिका अध्यक्ष श्रद्धेय गुरुवर जेबी गुरुङजीलाई यस विषय आफ्नो छोटो मन्तव्य राखिदिनुमा आभार कसैले के थिए जो 10 वर्ष लागिसकेको छ उहाँको मृत्यु भएको दिन उहाँ मृत्यु भएर गए तापनि उहाँले छोडेको जो गोर्खा जातिको निम्ति उन्मुक्तिको निम्ति जो एउटा उहाँले प्रेरणादायी नमस्ते जय गोर्खा। आज 29 जनवरी हाम्रा अतुल्य गोर्खे नेता गोर्खा जातिको जगतमा एक युग पुरुष गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक अध्यक्ष सुभाष घिसिङको यो 10वाँ पुण्यतिथि हामीले खरसाङ ब्रान्च कार्यालयमा जिएनएलएफ जिएनडब्ल्यू जिएनवाइएफ भूतपूर्व सैनिक मोर्चा सबै उपस्थितिमा यहाँ पालन गऱ्यौँ र आजको यस दिनमा आपा सुभाष घिसिङलाई श्रद्धाञ्जलि चढाउँदै उहाँको तस्बिरमा खदामाला लगाएर उहाँको नाममा बत्ती बाली धूप बाली र उहाँको आत्माले शान्ति पाओस् र उहाँले जुन सपना गोर्खा जातिको निम्ति देख्नुभएको थियो त्यो सपना पनि अब पुरा हुनुपर्छ भन्ने हामीले यहाँ प्रार्थना गरेका छौँ। र सुभाष घिसिङ आजको युगमा गोर्खा जातिको आधुनिक पृथ्वीनारायण शाह उहाँलाई गोर्खाको कोलम्बस उपनाम दिँदाखेरि पनि कुनै अतियुक्ति नहोला जस्तो लाग्छ हामीलाई। र उहाँ एक युग पुरुष र उहाँले जुन सपना देख्नुभएको थियो गोर्खा जातिको उन्मुक्तिको माटोको उन्मुक्तिको आज पर्यन्त उहाँकोले स्थापित गरेको पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि वर्तमान अध्यक्ष श्रीमान मोहन घिसिङ अनि सम्पूर्ण गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका समर्थक प्रतिनिधिहरू गोर्खा जातिको उन्मुक्ति र माटोको उन्मुक्तिको लडाइँमा होमिएको छ र जुन लडाइँ जुन युद्धमा हामी होमिएका छौँ आजको दिनमा हामीलाई आजको यो जुन पुण्यतिथिको दिन छ यो दिनलाई चाहिँ हामीले यो लडाइँमा हामी अगाडि बढ्न र यो लडाइँको निम्ति उत्साह प्राप्त गर्नको निम्ति हामीले प्रेरणाको स्रोतमा आजको दिनलाई हामीले लिएका छौँ र हामीलाई लाग्छ र अब हामी गोर्खा जातिले अवश्य नै न्याय पाउनेछौँ। किनभने आज जुन सरकार छ भारत
सरकार भारत सरकारको दृष्टिकोण पनि आज गोर्खाहरु प्रति अलिक नरम र जुन न्याय दिने खालको नै दृष्टिकोण हामीमाथि राखेको छ र यही विषय लिएर हाम्रा अध्यक्ष श्रीमान मन घिसिङ पनि लगातार दिल्लीको कार्यक्रमहरु गरिरहेको छ र हामी आपाको यस सपनालाई आज फेरि स्मरण गर्दै र जुन काम अध्यक्ष श्रीमान मन घिसिङ ज्यूले गरिरहेको छ उहाँको हातलाई बलियो गर्न र उहाँ जुन मार्गमा हिँडिरहेको छ त्यो मार्गमा उहाँलाई हामी साथ दिनको लागि आज पनि अग्रसर भएका छौँ र अग्रसर हुने हामी सदा सर्वदा हामी तत्पर रहनेछौँ धन्यवाद